नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। आज पनि हजुरहरूले पठाउनु भएको केही कथाहरू लिएर आएका छौँ। आज मैले पहिलो कथा लिएकी छु बिमला सुनारजीको, उहाँ लेख्नुहुन्छ, नमस्ते श्रीता म्याम, मेरो नाम बिमला सुनार हो, मैले अप्थाल्मिक साइन्स फर्स्ट इयरमा पढ्दैछु। यो मेरो समस्यालाई हजुरले आफ्नो मिठो आवाजमा भनिदिनुहुन्छ भन्ने आशा गरेकी छु। कथाको शीर्षक रहेको छ दुःखमा छु म। आउनुहोस् सुनौ उहाँको कथा। गरिब परिवारमा जन्मेकी म, ठिकै थियो परिवारको आमदानी, ठिकै मतलब बिहान बेलुका खान, चाडपर्वमा एकचोट लुगा फेर्न, बिरामी पर्दा औषधि उपचार गर्न मात्र सक्ने थियो मेरो परिवार। बाबाले ढुङ्गा फुटाएर र आमाले मेलापात गरेर घर खर्च चलिरहन्थ्यो। घरमा पढ्ने दाई म भन्दा 3 वर्ष जेठो र म थियौँ। सरकारी स्कुलमा पढ्थ्यौँ, त्यति धेरै पैसा लाग्दैनथ्यो। म कक्षामा सेकेन्ड हुन्थे। 10 सम्म त बाबा आमाले दुःख गरेर पढाउनु भएको थियो। एक दिन घरमा म र बाबा मात्र थियौँ। दिउँसो 12 बजेको थियो। बाबाले भैँसीलाई घाँस हालिदिन जानुभएको थियो। म भित्र खाजा बनाउँदै थिएँ। त्यति बेला बाबालाई भैँसीले छातीमा हानेछ। निकै समयपछि पनि बाबा नआउनु भएको हुँदा म बाबालाई खाजा खान बोलाउन गएँ। त्यहाँ जाँदा बाबा ढलिरहनु भएको रहेछ। म आत्तिँदै हतारिँदै छिमेकीलाई बोलाउन गएँ। हामीले बाबालाई घरमा ल्यायौँ, पानी खुवायौँ। केही बेरपछि बल्ल बाबाको होस आयो। छाती सुन्निएको थियो। अब त्यति बेला त घरमा कोही थिएनन्। त्यो दिन त्यत्तिकै भयो। अर्को दिन चाहिँ आमाले बाबालाई लिएर सहर जानुभयो। भिडियो एक्सरे गरेर औषधि लिएर आउनुभयो। 2-4 दिनपछि निको भयो। तर त्यसपछि केही दिन आरामै गर्न नपाउँदै फेरि उहाँ काममा जानुभयो। पुस माघको महिना थियो, जाडो बढिरहेको थियो, चिसोमा पनि काम गरिरहनुहुन्थ्यो बाबा। फेरि एक दिन बाबा रातभरि खोकिराख्नु भएको थियो। हामीले तातो झोल बनाएर खुवायौँ। केही दिन फेरि बिसेक भयो। अब बिसेक भएपछि बाबा फेरि काममा जानुभयो। दिनभरि काममा जाने, रातभरि नसुतिकन एकहोरो खोकी नै रहने गर्नुहुन्थ्यो। गरिब परिवार काम नगरी खान पनि पाइँदैनथ्यो। निरन्तर त्यति बिरामी हुँदा पनि काममा गइराख्नु भएको थियो। 3-4 महिनापछि सिकिस्तै भएर बाबालाई पोखरा अस्पतालमा ल्याएका थियौँ। निमोनिया भएको छ, चिसोबाट जोगाउनुहोला भनेर डक्टरले भने, अनि हामी घर आयौँ। 1 महिनालाई औषधि दिएको थियो। त्यो औषधि सक्यो तर बाबालाई केही बिसेक भएन। फेरि पाल्पाको हस्पिटलमा गयौँ। त्यहाँ पनि क्षयरोग भएको छ भन्यो र 2 महिनालाई औषधि दियो, अनि हामी फेरि घर आयौँ। त्यो औषधि पनि सक्यो। कहिले पोखरा कहिले पाल्पा गर्दा गर्दै वर्षौँ बित्यो, तर बाबालाई कहिले पनि निको भएन। अनि एक दिन फेरि बाबालाई भरतपुर लगेर जेठो दाई र माइली दिदी कहाँ जानुभयो। त्यहाँ जाँदा बाबालाई क्यान्सर भएको छ फोक्सोमा भनेछ। कतै लड्नु भएको थियो जस्तो छ र छातीमा ठक्कर लागेर बेलैमा उपचार नगर्दा फोक्सोमा क्यान्सर भएको छ डक्टरले भनेछ। बाबाको उमेर धेरै भएकाले डाक्टरले हामी जिम्मेवार भएर उहाँको अपरेसन गर्न सक्दैनौँ भने। यो कुरा दिदी र दाईलाई बाहेक बाबालाई, आमालाई र मलाई कसैलाई पनि थाहा थिएन। बाबालाई केही पनि औषधि नदिकन पठाइएको थियो। हामी चिन्तित थियौँ कि अब बाबालाई कसरी निको हुन्छ भनेर। हामीलाई यो पनि थाहा थिएन कि बाबाको मृत्यु पनि निश्चित छ भनेर। बाबा अझै 5 महिना जति बाँच्छन् भनेका रहेछन्। बाबा रातभरि दिनभरि खोक्दा, शरीर सुकेर फु गर्दा ढल्ने जस्तो हुनुभएको थियो। बाबा त्यसरी तडपेको देख्दा मनलाई सम्झाउनै सक्दिन थिए। बाबा त्यसरी रातभरि छटपटिँदा, आमा एक्लै रोइरहने गर्दा यो मनलाई म बुझाउनै सक्दिन थिएँ। भएको पैसा जति बाबालाई उपचार गर्दा नै सकिएको थियो। मेरो सकियो। 11 कहाँ भर्ना गर्ने र कसरी गर्ने भने केही पनि थाहा थिएन। आमाले समितिलाई कुरा राख्नुभएछ, मेरो छोरी पढाइमा राम्रो छ तर म पढाउन सक्दिनँ। यसरी फक्रिरहेको कोपिलालाई सुक्न त दिनु भएन नि, केही गरिदिनु पर्यो भन्दै समितिलाई कुरा राख्नुभएछ।
मेरो सीमा ए आएको हुँदा छात्रवृत्ति पनि पाउन सक्थे तर मेरो गाउँमा एकजना डाक्टर हुनुहुन्थ्यो उहाँले यो कुरा थाहा पाएपछि पढाइमा पनि राम्रो अनि दुखी परिवारमा कोही छ भने म पढाउँछु भनेर उहाँले यस्तै मान्छे खोजिरहनु भएको रहेछ अनि सक्छिन् भने उनलाई म कहाँ पठाइदिनु भन्दै भन्नुभएछ म भोलिपल्टै उहाँसँग गएँ र उहाँले भन्नुभयो नानी तिमी पढ्न चाहन्छौ मैले भने हजुर म पढ्न चाहन्छु तर के गर्नु पैसा नै छैन हामीसँग अनि उहाँले तिमी पढ्छौ भने म पढाउँछु तिमी चिन्ता नगर भन्नुभयो अब म पढ्न पाउने भएँ भनेर निकै खुसी भएकी थिएँ मलाई पढाउने डाक्टरले फोन गरेर नानी तिमी पढ्छु नै सहर जानु पर्यो है भर्ना हुन्ने भर्ना खोल्यो रे भन्नुभयो म यो खबर सुनेपछि एक्कासी आँतिए जस्तो भएँ एकतर्फ पढ्न जानुपर्ने थियो तर अर्कोतर्फ घर छोडेर कहिले पनि बाहिर गएको थिइनँ कसरी जाने होला भनेर सोच्दै थिएँ भने बाबालाई यस्तो हालतमा छोडेर कसरी जाने होला भनेर पनि मन चिन्तित थियो रातभरि मनमा अनेकौँ कुराहरू खेलिरहेका थिए रातभरि सुत्न सकिनँ बिहान 5 बजे उठ्नासाथ भान्सामा गएँ आमा रोइरहनु भएको देखेँ मैले आमालाई सम्झाउन खोज्दै थिएँ तर म केही बोल्न सकेकी थिइनँ अनि आमाले छोरी त पनि जाने तेरो दाई पनि यहाँ छैन म एक्लै बाबा घरमा बिरामी छन् कसरी बस्ने त गएपछि मेरो हात भाँचे जस्तो हुन्छ भन्दै रुनु भएको थियो आमा यसरी नरुनु न म पढेर ठुलो मान्छे बन्नेछु हजुरको इच्छा पुरा गर्नेछु फलानीको छोरी डाक्टर भइछ भन्ने नाम चलाउनेछु यसरी नरुनु न आमा भन्दै आमालाई सम्झाइरहेको थिएँ र मेरो आँखामा आँसु रोकिएकै थिएन म भोलि जाने भनेर बाबा आमा रोएको रोई हुनुहुन्थ्यो आमाले लगेर खानु भनेर घिउ गुन्द्रुक सेलरोटी र गाडीमा खानु भनेर मकै भुट्दिनु भएको थियो म सधैँ आमासँग सुत्ने मान्छे आमाको काख छोडेर सहरमा कोही छैन कसरी बस्ने होला भन्दै म आमाको काखमा टाउको राख्दै रोइरहेको थिएँ भोलि बिहान भयो मलाई छोड्न दिदी जानुभयो मलाई जानै मन थिएन मेरो आँखाबाट आँसु रोकिएकै थिएनन् हिँड्ने बेला भयो आमाले टिका लगाइदिनु भयो म आमाको आशीर्वाद लिएँ र आमालाई अँगालो हालेर रोएँ बाबाको आँसु पुछ्दै बाबा नरुनु न म छिट्टै आउँछु भनेर हिँडेँ जति पर जान्छु त्यति घर फर्कन मन लागेको थियो कहिले लामो यात्रा नगरेकी म बाटैभरि बान्ता भयो म टाउको दुखेर सुतिरहेकी थिएँ दिदीले बुटल आयो भनेर उठाउनु भयो म उठेँ अनि भैरवा जाने अर्को बस चढ्यौँ अब दिदी मलाई छोडेर आउनुहुन्छ होला अब म त्यो अन्जान ठाउँमा कसरी बस्ने होला भनेर म चिन्तित थिएँ कलेजमा पुग्यो त्यो दिन बसेर अर्को दिन मलाई भर्ना गरेर दिदी आउनुभयो म त्यहाँ एक्लै थिएँ नयाँ सहर नयाँ कलेज हेर्दा सबैको अनुहार एउटै लाग्थ्यो सहर भनेको सहर हुने रहेछ मिलाएर लगाएको लुगा सल्लक्क पारेर कोरेको कपाल मङ्ग बास्ना आउने पर्फ्युम लगाएका थिए मान्छेहरूले म सबैको अनुहार हेर्थे कता कता मलाई के सोचेका होलान् जस्तो लाग्थ्यो म केही बोल्दिनथे सबैसँग चुप लागेर बस्थे सबैले तिमी किन नबोलेको भनेर सोद्धा पनि म चुप लागेर बस्थे अनि अरूले यसरी चुप लागेर बस्नु हुँदैन बोल्नुपर्छ नत्र यहाँ सबैले हेप्छन् केही साथीहरूले भन्थे हप्ता दिन त जता हेरे पनि शून्य लाग्थ्यो त्यसपछि बिस्तारै बानी पर्यो दिनहुँ आमालाई टुकटुके फोनबाट कल गर्थे यसरी बिस्तारै बिस्तारै सबै सुधार हुँदै गएको थियो 2 महिनापछि शनिबारको दिन थियो यत्तिकै नुहाएर बसेकी थिएँ घरबाट भाउजूले फोन गरेर नानी बाबा त हुनुहुन्न हजुर आज हिँड्नु है भन्नुभयो म छाङ्गाबाट खसे जस्तो भएँ साथीलाई अँगालो हालेर रोएँ होस्टेलको सबैजना आउनुभएको थियो तर मलाई कसैले सम्हाल्न सकेका थिएनन् त्यो राति भाउजू मलाई लिन आउनुभएको थियो हामी त्यहाँबाट 5 बजे हिँडेका थियौँ म रोएको रोई थिएँ भाउजूले मलाई सम्हाल्नै सक्नुभएको थिएन भोलि दिउँसोको 10 बजे घर पुगेका थियौँ आमालाई देख्दा त म आफैलाई कन्ट्रोल नै गर्न सकिनँ त्यसरी 9-10-11 दिन भयो म फेरि आउनु पर्यो
आमा रोइरहनु भएको थियो। अब त झन् म कसरी बस्ने? बाबा थिए, उनको मुख हेरेर भए पनि चित्त बुझाउँथे। अब त एक्लै छु, म कसरी बस्ने भनेर आमा रोइराख्नु भएको थियो। 11 दिनको बिदा मागेर आएकी थिए, बस्न पनि पाउँदिन थिए। फर्कन मन त मेरो कहाँ थियो र बाध्यताले नाइ भएन। जब यो घटना घट्यो त्यो दिनबाट म पढाइमा ध्यान दिन पनि सकेकी छैन। एकोरो भइराख्न मन लाग्छ, बाबाको याद आइरहन्छ, आमालाई सम्झिरहन्छु। खै कसरी लेखेँ यो सब, तर यति लेख्दा मेरो मन हल्का भए जस्तो लाग्यो। थ्याङ्क यू श्रीता म्याम। थ्याङ्क यू बिमलाजी, हजुरले आफ्नो मन हल्का पार्न आफ्नो दुःख हामी माझ बाँड्नुभयो। जीवन र मरण जीवनको पाटो हो। अब जे हुनुभयो त्यसमा अल्झिरहनु पनि हुँदैन। झन् अब त हजुरले पहिलाभन्दा पनि बढी मन लगाएर पढ्नुपर्छ। असल डाक्टर बनेर आफ्नो बाबाआमाको शिरलाई उच्च पार्नुपर्छ। राम्रो पढेर राम्रो कमाउनुपर्छ। आफ्नो आमालाई, आफ्नो परिवारलाई फाइनेन्सियली सपोर्ट गर्नुपर्छ। यो घटनाले आफूलाई कमजोर होइन, झन् बेसी बलियो बनाउनुपर्छ। हजुरको उज्जवल भविष्यको शुभकामना छ। धन्यवाद। कथा तपाईँको आवाज मेरोमा। अब हामी अर्को कथा सुन्नेछौँ। यो कथा त्यस दिन सुरु हुन्छ जुन दिन म दाईको पसलमा बसिरहेको थिएँ। त्यहाँ मेरो आँखा एउटा मान्छेमा गई अडियो। ऊ रोड क्रस गर्न आँटेको थियो, मैले उसलाई हेरि नै रहेको थिएँ। हुन्छ नि, कोही मान्छे हेर्दै कस्तो राम्रो लाग्छ, मलाई पनि त्यही भयो। अनि आफ्नो साथीलाई पनि यही बारेमा भने। भोलिपल्ट हाम्रो 30 प्रोग्राम थियो। भोलि कसरी प्रोग्रामहरू गर्ने भनेर हामी त्यहाँ दाइकोमा गएका थियौँ र मिलेर सबै कुराहरू छलफल गऱ्यौँ। भोलिपल्ट प्रोग्रामको दिन थियो। त्यही प्रोग्रामको दिनको कुरा हो, मैले त्यहाँ त्यही व्यक्तिलाई देखेँ जसलाई मैले हिजो देखेकी थिएँ। हत्तनपत्ता साथीलाई भने, उसले पनि अँ त है, हिजो देखेको त्यही केटा त हो नि भन्दै थिए। पछि थाहा भयो कि हाम्रो क्लबले उहाँलाई एज अ गेस्ट बोलाएको रहेछ। म र मेरो साथीको जिम्मा भनेको अगाडि आसन ग्रहण गरेका सबै गेस्टहरूलाई वेलकम गर्नु थियो। सबैलाई फुलले स्वागत गर्दै गर्दा उहाँको पालो आयो अनि उहाँलाई पनि मैले वेलकम गरेँ। तर कामको व्यस्त थियो, सबै कुरा ध्यान दिनुपर्ने थियो, त्यसकारण खासै याद भएन। तर पनि मैले नोटिस चाहिँ गरेको थिएँ कि व्हाइट टी सर्ट, जिन्स, ब्ल्याक सुज अनि त्यो लामो कपाल अनि हल्का हल्का मलाई मनपर्ने जस्तो दाह्री। जति बिजी भए तापनि त्यो चञ्चल मन हरेक पटक उहाँतिर नै जान्थ्यो। प्रोग्राम राम्रो भयो अनि अन्तिमतिर टोकन अफ लभ दिने बेलामा जब उसको तारिफ गर्दै दाइले स्टेजमा बोलाउनु भयो अनि बल्ल थाहा भयो कि उहाँ त त्यहाँबाट निस्किसक्नु भएको रहेछ। त्यही तारिफको सिलसिलामा उसलाई एज अ गेस्ट बोलाउनुको कारण पनि बुझे कि त्यति सानो उमेरमा पनि निकै राम्रो राम्रो सामाजिक कामहरूमा संलग्न रहेछ। यो सबै कुरा सुनेर उसले मेरो मन छोइसकेको थियो। तर पछि आफ्नो काममा बिजी भयो, खासै यो कुरामा ध्यान पनि गएन। मेरो जबको कुरा भएकोले म बुटल गएको थिएँ। त्यो दिन त्यस्तै भयो र म फर्किने बेलामा एकदमै लामो जाममा परे। म बसमा थिएँ। एकदमै ठुलो जामले गर्दा मलाई एकदमै ढिलो भएको थियो, निकै राति भएको थियो। त्यसैले मैले मेरो साथीको भाइलाई बाइकमा लिन बोलाएँ अनि भाइले मलाई लिन पनि आयो। म बसबाट झरेर बाइकमा चढेँ र त्यति नै खेर मैले फेरि उसलाई देखेँ। फेस टु फेस भएको हुँदा नमस्ते, सन्चै हुनुहुन्छ भन्न पुगेछु। उसले पनि नर्मली जवाफ दियो। उसले याद गर्यो या गरेन त्यो थाहा भएन। तर जब म घर आएँ त्यहाँ नयाँ फ्रेन्ड रिक्वेस्ट आएको थियो। प्रोफाइल खोले, सबै हाम्रो क्लबको साथीहरू म्युचुअल फ्रेन्डमा थिए र केही नसोचे एक्सेप्ट गरिदिए। 3-4 दिनसम्म त खासै केही कुरा पनि भएन। पछि मैले एउटा स्टोरी हालेको थिएँ, त्यहाँ एउटा बच्चाको भिडियो थियो। मलाई बच्चा एकदमै मनपर्ने र त्यो थोरै कमेडी खालको थियो। उसले त्यसैमा जिस्काउँदै मलाई रिप्लाई गरेको थियो र यसरी नै हाम्रो फर्स्ट कन्भर्सेसन सुरु हुन थाल्यो। एक दिन उसको गुड मर्निङ म्यासेज आयो। मलाई अझै पनि याद छ त्यो दिन, हजुरले भन्नुभएको थियो नि स्माइल राम्रो छ, क्युट पाण्डा भनेर। म चिन्दिनँ थिएँ हजुरलाई, हजुरको आनी बानी पनि थाहा थिएन। तर जब कुरा हुँदै गयो मलाई हजुरको बानी लाग्यो। कुराको सुरुवात त हजुरले नै गर्नुभयो, तर हजुरको कुरामा म हराउँदै गएँ। माया गर्छु भन्ने धेरै आए,
तर हजुरको आगमनले मेरो जिन्दगीमा छुट्टै किसिमको अनुभव भयो। हजुरको शब्दले मेरो मन एकदमै छोयो। त्यो दिन हजुरको अनि मेरो पनि मुड अफ थियो, तर पनि हजुरले आफू पीडामा हुँदाहुँदै पनि आफ्नो कुराहरू शेयर गर भन्नुभएको थियो। खोइ के भयो, मेरो सबै कुराहरू यति मजाले सुनिदिनु भयो कि मैले हजुरलाई धेरै नजिकबाट चिन्ने मौका पाएँ। हजुरको त्यो माया, त्यो मिठो बोलीमा म कतिखेर हराएँ थाहै भएन। हजुरलाई याद छ, हामी 2 बजेसम्म कुरा गरिरहेका थियौँ। हजुरलाई भोलि बिहान कलेज उठेर जानुपर्ने थियो, तर पनि हजुर रातभरि मसँग बोलेर आफ्नो कुरा शेयर गरेर मेरो कुरा सुनेर आफ्नो र मेरो पीडाहरू हल्का गर्नुभएको थियो। मेरो प्यारो नाम हजुरले नै दिएको, टेडीबियर मेरो फेभरेट नाम बनेको छ। म त्यो रात कहिले पनि बिर्सिनै सक्दिनँ। त्यसपछि हजुरको बारेमा धेरै कुराहरू थाहा भयो। हजुरप्रति माया भन्दा पनि धेरै इज्जत र सम्मान बढ्दै गयो। हजुरले गर्ने समाज सेवा, यति सानो उमेरमा धेरै राम्रो कामहरू गर्ने मान्छे मसँग हुँदा म आफूलाई धेरै भाग्यमानी ठान्छु। थाहा छैन यो सम्बन्धलाई म के नाउँ दिऊँ। एउटा साथी भन्दा धेरै माथि हुनुहुन्छ र प्रेम त्यसको म लायक जो छैन। हरेक राति सुत्ने बेलामा होस् वा बिहानी उठेपछि मेरो मनले हजुरलाई याद गर्छ। एउटा कुरा असम्म त मलाई त्यो बेला लाग्छ नि कि किन हजुरप्रति यति धेरै विश्वास छ, यति धेरै इज्जत छ। जिन्दगीमा धेरै मान्छेहरू छन्, तर किन हजुर यति धेरै खास होइसिन्छ। हजुरलाई देख्दा, हजुरसँग बोल्दा किन मलाई आनन्द लाग्छ। हजुरको खुसीमा म सधैँ खुसी हुन्छु, अनि हजुरलाई केही दुःख पर्दा म हजुरभन्दा पनि धेरै दुःखी हुन्छु। सबैको नजरमा हजुर कस्तो होइसिन्छ त्यो त मलाई थाहा छैन, तर मेरो नजरमा हजुर एउटा निरीक्षण हो। जो मान्छेले हजुरको बारेमा कुरा गर्छ म बसेर सुन्छु। धेरै मान्छेले हजुरको बारेमा राम्रो भनेको सुनेको छु। हजुरको खुसीमा पनि धेरै खुसी छु, तर यो नसोच्नु कि मैले हजुरलाई पाउनको लागि यो सबै भनेको भनेर। हजुर जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, म त्यसमा, मलाई जुन नजरमा हेर्नुहुन्छ म त्यसमा धेरै खुसी छु। म भगवान्लाई सधैँ प्रार्थना गर्छु, संसारको सारा खुसी हजुरलाई दियोस्, हजुरलाई सदैव खुसी र सुखी देख्न पाऊ। धन्यवाद बहिनी, आफ्नो भावना हामी माझ बाँड्नुभयो। जीवनमा कोही न कोही त्यस्तो अवश्य आउँछ जो हाम्रो लागि निकै खास हुन्छ। सबैले आफूले छानेको वा माया गरेको व्यक्ति जीवनमा पाउँछ भन्ने पनि हुँदैन, तर जसरी हजुरले केही पनि स्वार्थ नराखी निस्वार्थ रूपमा उहाँलाई आफ्नो प्रार्थनामा राख्नुभएको छ, त्यो निकै राम्रो कुरा हो। सधैँ पाउनुलाई मात्र प्रेम भनिन्छ भन्न मिल्दैन। कुनै प्रेम त्यस्ता हुन्छन् जसको आफ्नै मिठास हुन्छ। थाहा छैन हजुरको जीवनमा र हजुरको प्रेममा के कस्तो मोड आउँछ। जे जस्तो आउँछ हामीलाई पनि सुनाउन नभुल्नुहोला। हजुरलाई आगामी दिनको शुभकामना छ हाम्रो तर्फबाट। आशा छ जो व्यक्तिलाई हजुरले आफ्नो मनको कुरा भन्नुभएको छ उहाँले पनि यो हजुरको भावना अवश्य सुन्नुहुनेछ। यो कथा भन्दा पनि एउटा भावना थियो, सायद आफूले मन पराएको व्यक्तिलाई भन्न नसकेको कुरा उहाँले यहाँ व्यक्त गर्नुभयो। हजुरहरूसँग पनि कसैसँग भन्न नसकेका र मनमा दबेर बसेका कुराहरू छन् जो कहाँ गई पोखौँ भन्ने महसुस भएको छ भने हामीलाई भन्न सक्नुहुनेछ। हजुरहरूको गोपनीयताको कदर गर्दै हामी कथा प्रस्तुत गर्नेछौँ। कथा तपाईँको आवाज मेरोमा। अब हामी अर्को कथा लिँदैछौँ। अर्को कथा रहेको छ ठुली कुमारीजीको, र उहाँ लेख्नुहुन्छ, जिन्दगीको गोरेटोले मलाई कहाँदेखि कहाँसम्म पुर्याइदियो, कहाँबाट सुरु गरौँ खै। म ठुली कुमारी, घरकी जेठी छोरी, म 40 वर्षकी भएँ, चितुनमारीमा जन्मिएकी। 1 रुपियाँको कपी, 50 पैसाको पेन्सिल, बुवाले बनाइदिनु भएको ढोक्राको ब्याग अनि लामो निलो फरक अनि चौबन्दी लगाएर म स्कुल गएँ। 7 वर्षकी हुँदा बल्ल तल गरेर बुवा आमाले स्कुल भर्ना गरिदिनुभयो। म कक्षा 5मा पढ्दा नै बिहे गर्ने भनेर मलाई धेरै ठाउँबाट माग्न आए। म अझै पढ्न चाहन्थे, तर त्यही बेला प्राय सबैले 12-13 वर्षमै बिहे गरिदिन्थे। मलाई माग्न उता केटा आइपुग्यो 18 वर्षको। ऊ पेसाले टिचर। म बालिका थिएँ, पढ्न चाहन्थे,
तर पढ्न पाइन। वैशाख 21 मेरो विवाह भयो, बाजा बजाएर रात्रि विवाह। म सानै थिए, महिनावारी पनि भएको थिएन। कलिलो उमेरमा अब पढ्न पाइन्न, घरको काम धन्दा सबै गर्न पर्थ्यो। श्रीमान टिचर हुँदा हुँदै पनि म पढ्न पाइन्न। उहाँले घरमा पढाएको भए पनि सायद पढ्न पाउँथे होला, तर अफसोस पढाएनन्। घरकै काममा बाँधिए म। सासूले मलाई देख्नै सक्दिन थिइन्। म सानी थिएँ, धेरै काम गर्न सक्थिनँ र उनलाई गदा जस्तो काम गर्ने बुहारी चाहिएको थियो। मलाई गाली गर्ने, पेटभरि खान पनि नदिने। श्रीमान पनि आमाको कुरा सुनेर मलाई हेला गर्न थाले। म दिनहुँ रोएर आफ्नो भाग्यलाई धिक्कार थिएँ। म 16 वर्ष हुँदा महिनावारी भयो। केही समयपछि म गर्भवती पनि भए। म गर्भवती हुँदा कोही नै खुसी थिएनन्। श्रीमानले मेरो पेटभित्र रहेको बच्चा फाल्न विभिन्न औषधि जबरजस्ती खुवाउन लागे। सासूले नि के खुवाइन्, म त्यस्तो सहन नसकेर माइत आएँ। माइतमा पनि बिहे गरेको छोरी माइत आएर धेरै बस्न नहुने कुरा गरे। केही दिन त म माइतै बसे, तर पछि बुवा आमाले फर्काएर मलाई घर जान भन्नुभयो। मलाई जान मन त थिएन, तर के गर्नु, जान बाध्य भए। घर गएपछि अब त झन् श्रीमान र सासूको रिस ममाथि झन् धेरै खनियो। श्रीमानको त अर्कै केटीसँग लागेको कुरा पनि थाहा पाए। पेटमा बच्चा छ, श्रीमान अर्को केटीसँग लागेको कुरा सासूको टोकोसो सहन सकिन। म फेरि माइत आएँ। 9 महिना लागिसकेको थियो। माइत आएको केही दिनमा मैले छोरी जन्माएँ। छोरी जन्मेको खबर थाहा पाउँदा पनि भेट्न कोही आएनन्। अब न्वारनमा त औलान भनेको, तर न्वारन समेतमा पनि आएनन्। छोरी 1 महिनाको भएपछि फेरि अब जे जस्तो भए पनि घर जानु पर्यो भनेर निर्णय लिए, किनकि माइतका छरछिमेकले पनि कुरा काट्न थालिसकेका थिए। माइतमा बच्चा जन्माउनु हुन्न पनि भन्दा रहेछन्। यस्तै गाई गुई सुनिसकेको थिएँ र मैले यस्ता कुरा सुन्नै सकिनँ। सानो छोरीलाई लिएर घर फर्किएँ। आमालाई त माया गरेनन्, अब छोरी जन्मेपछि त उसलाई त माया गर्छन् भन्ने सोचेको थिएँ। तर कहाँ हुनु, श्रीमान त म घर पुग्दा अर्कै केटी ल्याइसकेका रहेछन्। म त्यो देखेर भक्का निए। छोरीलाई कसले हेर्ने, अझ दुखेको कुरा त मेरो छोरी होइन पो भन्छन् श्रीमान। सासूले त झन् के भन्नु, कहिले नि राम्रो गरिनन्। त्यस्तो थाहा पाएपछि पनि वचन खाएर जसो तसो भए पनि 5 महिना बसे, तर अति नै भयो। श्रीमानको टोकोसो, सासूको टोकोसो, त्यसैले अब त्यो घर नफर्किने भनेर म माइत आएँ। माइतमा सबै कुरा भने, अब म त्यहाँ जान्न भने, जे जस्तो हुन्छ म मेरो छोरीलाई हुर्काउँछु। मैले त पढ्न पाइनँ, छोरीलाई बोर्डिङ स्कुलमा पढाउँछु। दुःख सुख गरेर भए पनि अठोट लिए। म माइत बस्दा राम्रो ठाउँबाट छोरीसहित स्वीकार गरेर बिहे गर्ने कुरा आएको थियो, तर म मानिनँ। छोरीकै अनुहार हेरेर म बसे। ऊ 4 वर्षको भएपछि मैले उसलाई माइतमै छोडेर म काठमाडौँ आएँ। काठमाडौँ पहिलोचोटि आउँदा कता जाने, के गर्ने, केही मेसो पाइनँ। तर बल्ल तल्ल गरेर मैले एउटा घरमा काम गरेँ। छोरीलाई कहिले पनि आफूबाट टाढा राखेको थिइनँ। म उसलाई सम्झेर दिनहुँ आँसु झार्थे। एकदमै न्यास्रो लाग्यो अनि म त्यहाँ बस्नै सकिनँ र 1 महिना पुर्याएर म गाउँ फर्किएँ। गाउँ गए, छोरीलाई भेटेँ अनि उसलाई पनि काठमाडौँ लिएर आएँ। उसलाई त्यहाँ काम गर्ने गरेको साउनीलाई भनेर बोर्डिङमा हाल्न अनुरोध गरे। उनीहरू निकै राम्रा थिए र मेरो काम पनि मन पराउँथे, त्यसैले उनीहरूले मेरो छोरीलाई भर्ना गरिदिए। छोरी निकै राम्रो पढिन्। अहिले छोरी 21 वर्षको भइन्। उसले राम्रो बाटोमा लागेर मलाई सुख दिइराखेको छिन्। म निकै खुसी छु छोरीलाई देखेर, उसको सफलता हेरेर। जे जस्तो आफूले भोगे पनि छोरीलाई यस्तो कहिले नहोस्, कोही नारीलाई पनि नहोस्। धन्यवाद छ ठुली कुमारीजी, आफूले गरेको जीवनको सङ्घर्षको कथा हामी माझ बाँड्नुभयो। आशा गर्छौँ कि हजुरको छोरीले निकै प्रगति गरून् अनि हजुरले चाहेको खुसी र सुख हजुरलाई अवश्य मिलोस्। कथा तपाईँको आवाज मेरोमा आजलाई यति नै। हजुरहरू पनि आफ्नो कथा हामी माझ बाँड्न चाहनुहुन्छ भने storysrita@gmail.com पठाउन सक्नुहुनेछ। अब अर्को श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोला र सधैँ अरूलाई सेवा अनि प्रेम गर्नुहोला। धन्यवाद।